नमस्कार साथी, आज चाहिँ म तपाईँहरूलाई इराक कुर्दिस्तानमा अरबिलमा चल्ने खास गरेर बसहरूको बारेमा चाहिँ बसहरू चाहिँ नि कहाँबाट है एउटा बसमा चढ्दैछु भनौँ न कहाँबाट कहाँ जाँदैछ भने भन्नुभन्दा पनि एउटा बसमा चढेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउनेछु कति सस्तोमा सबैभन्दा सस्तो संसारकै सबैभन्दा सस्तो रेटमा चाहिँ बस चढ्न सकिन्छ। त्यो पनि एक ठाउँबाट अर्को ठाउँमा गएर ओर्ले जाँदाखेरि पनि त्यही नै तिर्नुपर्ने हुन्छ। ओके, मसँग बसिराख्नु होला, म तपाईँलाई अन्तिममा भन्नेछु है त। यो चाहिँ खासमा तेल निकाल्ने चिज रहेछ क्या है। मैले पाकिस्तानमा चाहिँ यहाँ समन रोटी, इराकी रोटी, कुर्दिस रोटी लिनको लागि कुरिरहेको छु। यो चाहिँ मेरो पछाडिको चाहिँ साथीहरू है। इज 50,000। म यहाँ बस कुर्दैछु, दौडेको है यो बसमा चढिन्छ ल। सुत्नको लागि म्याट्रेस किन्न आएको छु, म्याट्रेस हो है। मैले म्याट्रेस किन ल्याएको लिएर आएको थिएँ। यो ठाउँमा चाहिँ पुरै यस्तोहरू पाइँदो रहेछ है, पुरै सामानहरू, कार्पेटहरू अल टु अल पाइँदो रहेछ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ 5,000 वर्ष अगाडि चाहिँ बनाएको दरबार हो। यहाँ वरिपरि सबै समथर ठाउँ छ। यो चाहिँ यो एउटा मात्र यस्तो ठाउँ हो कि जुनमा चाहिँ माटो थुपारेर घरहरू बनाइएको छ। मैले सुने अनुसार चाहिँ त्यो बेलामा यहाँ तल बस्नलाई गाह्रो हुन्थ्यो अरे है, अनि त्यसपछि मान्छेहरू चाहिँ यहीँ माथि गएर बस्थे। यहाँ माथि चाहिँ पुरै सानसानो घरहरू छ, राजा पनि यहीँ बस्थ्यो, जनता पनि त्यही माथि बस्थे। पहिला जस्तो फिल्ममा देखाउँछ नि, ओल्ड फिल्महरूमा सेम त्यही स्टाइलले चाहिँ यहाँभित्र बस्थे। र अहिले पनि छ, यहाँसम्मको छ कि स्टेडियम पनि छ, जस्तो कि नाचगान गर्ने, फिल्म हेर्ने यताउता हुन्छ नि, त्यो टाइपको पनि छ माथि है। पुरानो सायद त्यहाँ खजाना पनि हुनुपर्छ, त्यो बेलाको खजाना 5,000 वर्षको। गेङ्गिज खानले पनि यो ठाउँमा चाहिँ आक्रमण गर्न खोजेको थियो तर नगरिकन गएको रहेछ भन्ने हिस्ट्री पनि रहेछ है। सो यो ठाउँलाई चाहिँ एउटा ओल्ड मनुमेन्ट भनौँ, प्रातात्विक युनिसेफको सँग पनि यो चाहिँ ओल्ड हेरिटेज कोर्समा दर्ता भइसकेको छ। त्यही भएर चाहिँ धेरै मान्छेहरू घुम्न आउँछन्। मैले यो अर्को साइडबाट देखाउँदैछु, अर्को साइडको भिडियोहरू पनि छ मसँग, मैले हाल्दैछु, तपाईँहरू हेर्दै जानुहोला। सो प्लिज, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। यो यस्तो चिजहरू चाहिँ बिरलै पाइन्छ क्या अहिले संसारमा। अब प्रायः जसो सबै ढलिसकेका छन्, के भइसकेको छ। यहाँ पनि अब मर्मत सम्भार चाहिँ गरिरहेको रहेछ है, हेर्नुहोस्, मर्मत सम्भार चाहिँ गरिरहेको रहेछ। तर यो साइडमा चाहिँ यस्तो रहेछ, अब यो माटो कहिले फस्ला भन्ने डर रहेछ। यो चाहिँ सबै कतैबाट बोकेर ल्याएको माटो हुनुपर्छ भने जहाँसम्म लाग्दैछ। तोप जमानाको तोप भयो।